सो नम्बर 1 मा छ टेलर्स डिफरेन्शियल पिच रेट सिस्टम। यसमा हामी के गर्छौँ त इफिसियन्सी हेरेर अनि इम्प्लोइलाई चाहिँ पेमेन्ट गर्छौँ। यदि त्यसको इफिसियन्सी 100% भन्दा कम छ भने हामी चाहिँ त्यसलाई 80% अथवा 83% अफ नर्मल पिच रेट दिन्छौँ र यदि त्यसको चाहिँ 100% या त त्योभन्दा बढी छ भने हामी त्यसलाई 120 अथवा 125% अफ नर्मल पिच रेट दिन्छौँ। मतलब यदि तपाईँले चाहिँ यहाँ 80% फलो गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले 120% फलो गर्नु पर्यो, यहाँ तपाईँले 83% फलो गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले 125% फलो गर्नु पर्यो। तपाईँले यो दुईवटा अप्सनमध्ये चाहिँ जुनसुकै अप्सन फलो गर्न सक्नुहुन्छ, द्याट इज योर चोइस। तर क्वेसनमा चाहिँ स्पेसिफाई गरिदिएको छ भने त्यही हामीले चाहिँ मेन्सन गर्नु पर्यो। अब यसको मतलब के हो त? यसको मतलब के हो? मतलबलाई चाहिँ त्यो बुझाउँछु, हेर्नु होला। म यसको मतलब बुझाउँछु तपाईँलाई कि मानौँ मैले चाहिँ के भने यहाँ कि त्यसको चाहिँ 100% अथवा त्योभन्दा बढी इफिसियन्सी छ भने 120% अथवा 125% अफ नर्मल पिच रेट दिने। यो चाहिँ मतलब यसको मतलब के भयो कि मानौँ मैले कुनै इम्प्लोइको चाहिँ निकालेँ, के अरे इफिसियन्सी निकालेँ अनि इफिसियन्सी चाहिँ त्यसको 110% आयो। अब यो चाहिँ के हो त? ग्रेटर देन 100% हो कि होइन? अब यस्तो केस छ भने हामी त्यसलाई के गर्छौँ त? पिच रेट कति हो? पिच रेट कति हो? मानौँ हामीलाई चाहिँ दिएको छ कि ₹2 पर युनिट छ अरे। पिच रेट चाहिँ कति हो त? ₹2 पर युनिट छ भनेपछि इम्प्लोइलाई वेजेस दिने बेलामा हामी ₹2 पर युनिटले अब वेजेस दिँदैनौँ। त्यसलाई अब के गर्छौँ हामी? ₹2 को इन्टु 120% गर्छौँ अथवा 125% गर्छौँ, तपाईँले के फलो गर्नुहुन्छ त्यो गर्छौँ। अनि यसको चाहिँ 120% गरेर जे आउँछ नि 2.4 हो, यो अनुसारले चाहिँ हामी त्यसलाई वेजेस तिर्छौँ। अब मानौँ त्यसले चाहिँ यदि 5000 आउटपुट बनाएको छ भने हामी इन्टु 2 नगरेर 2.4 गरेर चाहिँ त्यसलाई के गर्छौँ त? वेजेस दिन्छौँ। बुझ्नुभयो? सो यसरी चाहिँ हामी वेजेस क्याल्कुलेट गर्छौँ यदि त्यसको इफिसियन्सी 100% बढी छ। अब इफिसियन्सी कसरी क्याल्कुलेट गर्ने म अगाडि चाहिँ भन्छु नै, ठिक छ? किनकि धेरै पेमेन्ट सिस्टमहरूमा इफिसियन्सीको कुरा छ, त्यो म लास्टमा चाहिँ पुरै मजाले डिल गरिदिन्छु। ओके, यो पनि भइसक्यो। नम्बर 2 मा छ मेरिट डिफरेन्शियल पिच रेट सिस्टम। मेरिट डिफरेन्शियल पिच रेट सिस्टममा के छ हेर्नु होला। यहाँ इफिसियन्सी यहाँ पनि इफिसियन्सीलाई कम्पेयर गरिन्छ अनि पिच रेटको चाहिँ कति % दिने भन्ने कुरा चाहिँ हामीलाई भनिन्छ। हेर्नु, यदि त्यसको इफिसियन्सी 83/3 भन्दा कम या त त्यति बराबर छ, हैन, 83/3 सँग बराबर छ या त त्योभन्दा कम छ भने हामीले पिच रेटको 100% दिन्छौँ। मतलब जति पिच रेट छ त्यति नै दिने भए, त्योभन्दा केही हैन हामीले चाहिँ बढी घटी दिनेवाला छैनौँ। तर 83/1/3 भन्दा चाहिँ 100% सम्म त्यसको इफिसियन्सी आयो भने हामी त्यसलाई चाहिँ पिच रेटको 110% दिन्छौँ। अब यो चाहिँ कति 110% दिन्छौँ भन्ने कुरा चाहिँ मैले अहिले नै भर्खर यसमा बुझाइसकेँ है, कसरी हामी चाहिँ त्यसलाई पेमेन्ट गर्नेवाला छौँ भनेर। अनि यदि त्यसको चाहिँ इफिसियन्सी 100% भन्दा बढी आयो भने बल्ल हामी चाहिँ त्यसलाई पिच रेटको 120% दिन्छौँ। यहाँसम्म पिच रेट मात्रै भन्न छ, किनकि मेथडको नाम पनि के हो त? पिच रेट सिस्टम मात्रै हो। त्यही भएर है यसमा चाहिँ हामीले टाइम रेटलाई चाहिँ फलो नगरेको। ओके, अब छ इमर्सन्स इफिसियन्सी सिस्टम। इमर्सन्स इफिसियन्सी सिस्टम नामै छ इफिसियन्सी, सो यहाँ पनि इफिसियन्सीलाई नै कम्पेयर गरिन्छ। सो यहाँ हेर्नु होला, यदि तपाईँको चाहिँ 66 2/3% भन्दा चाहिँ तपाईँको इफिसियन्सी कम छ, इम्प्लोइको इफिसियन्सी कम छ भने ग्यारेन्टेड टाइम रेट कति छ त? जति तपाईँले चाहिँ टाइम रेट ग्यारेन्टी लिनु भएको छ, मतलब यति टाइम रेटमा तिमीलाई पे गर्छौ, त्यति रेटमै पे गर्नु पर्यो नर्मल टाइम रेटमा। अनि यदि तपाईँको चाहिँ 66 2/3% देखि लिएर 100% सम्म चाहिँ इफिसियन्सी छ भने तपाईँले के गर्नुहुन्छ त? आवरली रेट प्लस 20% बोनस दिनुहुन्छ। आवरली रेट प्लस 20% बोनस। यसको मतलब के भयो? मानौँ तपाईँले चाहिँ आवरली रेट त्यसलाई ₹4 हैन ₹4 पर आवर तपाईँले पे गरिराख्नु भएको छ भने अनि त्यसको इफिसियन्सी चाहिँ मानौँ 66 र 100 को बिचमा भन्यो हैन, त त्यसको इफिसियन्सी मानौँ मैले के भने कि 70% छ। मतलब यो दुटाको बिचमा पर्यो हैन। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो? 4 त हामीले दिनु नै पर्यो, प्लस यहाँ चाहिँ 20% हामीले एड गरेर दिनुपर्छ। त यहाँ चाहिँ हामीले 4 लियौँ प्लस 4 को चाहिँ 20%, 4 को चाहिँ 20% त हामीले कति हुन्छ? यहाँ चाहिँ 0.8 हैन, 0.8 हो हैन। अनि यस चाहिँ अब 4.8 को रेटले हामीले चाहिँ पेमेन्ट गर्ने भयौँ, ठिक छ? हो त्यसरी चाहिँ तपाईँले क्याल्कुलेट गर्न सक्नुहुन्छ। र यहाँ छ अब इफिसियन्सी यदि 100% भन्दा बढी छ भने हामी कसरी पे गर्ने त? यहाँ हेर्नु होला, 120% अफ टाइम वेज रेट प्लस एडिसनल बोनस एट द रेट अफ 1% फर एभ्री 1% इन्क्रिज इन इफिसियन्सी एबोभ 100% है। यसको मतलब बुझ्नुभयो? यसको मतलब चाहिँ धेरै विद्यार्थीहरूले बुझिरहन्न, म यसको चाहिँ मतलब तपाईँलाई चाहिँ सम्झाइदिन्छु। यसरी हेर्नु होला है,
यसरी हेर्नु होला। यहाँ चाहिँ मैले के भने भन्दाखेरि यदि त्यसको इफिसियन्सी मानौँ 120% छ अरे, मानौँ यसको इफिसियन्सी कति छ 120% कुनै इम्प्लोइको चाहिँ, अनि इमर्सन इफिसियन्सीमा है, इमर्सनको कुरा मैले गरिरहेको छु। सो 120% छ भने यो त के हो, ग्रेटर देन 100% हो। अब 100% भन्दा बढी छ भने यहाँ नम्बर 1 मा के भन्यो कि 120% अफ टाइम वेज रेट। त वेज रेट चाहिँ तपाईँको कति छ यहाँ 4 पर आवर मानौँ। त 4 पर आवर छ भने 4 लाई पहिला चाहिँ हामी के गर्छौँ 120% रेट चाहिँ गर्छौँ है। त जति यो आउँछ 4 को 120 गरेर जति पर्सेन्ट आउँछ इन्टु आउटपुट प्रड्युस्ड, यो त हुने नै भयो, उसको वेजेस आयो हैन, किनकि 4 को चाहिँ 120% हामीले गरेर अनि उसले चाहिँ कति आउटपुट के अरे टाइम वेज रेट छ भने चाहिँ कति चाहिँ टाइम त्यसले उ गरेछ टाइम हैन, वर्किङ आवर भन्यो। अनि यो गरेपछि चाहिँ प्लस तपाईको चाहिँ 100 भन्दा कति इफिसियन्सी बढेको छ त, 100 भन्दा कति इफिसियन्सी बढेको छ त्यति पर्सेन्ट चाहिँ तपाईले एक्स्ट्रा बोनस दिनु पर्यो। त यहाँ यदि 120% छ भने 100 भन्दा चाहिँ कति एक्स्ट्रा बोनस भएको छ 20% भएको छ, त्यही भएर यहाँ चाहिँ हामीले 20% एक्स्ट्रा बोनस पनि तिर्नु पर्यो। बुझ्नु भयो? ओके। अब छ गान्ट टास्क सिस्टम। गान्ट टास्क सिस्टम एकदम सिम्पल, बिलो स्ट्यान्डर्ड मतलब तपाईले जति स्ट्यान्डर्ड तोक्नु भएको छ त्योभन्दा कम छ भने ग्यारेन्टी टाइम रेट जति तोकेको छ त्यति नै, स्ट्यान्डर्डमा छ जति स्ट्यान्डर्ड तपाईले तोक्नुभयो त्यति नै गरेछ त 120% अफ टाइम रेट, अनि एबोभ स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड तोक्यो भन्दा चाहिँ बढी आउटपुट प्रड्युस गर्यो भने 120% अफ पिस रेट है। नम्बर 5 मा छ बिडक्स सिस्टम। बिडक्स सिस्टम एकदम सिम्पल, टाइम टेकन इन्टु आवरली रेट, कति टाइम चाहिँ त्यसले बनाउनलाई लिएको छ इन्टु आवरली रेट के हो, प्लस 75% अफ पोइन्ट सेभड इन्टु आवरली रेट डिभाइड बाई 60। यो चाहिँ यो तपाईले पढ्नु भएको छ हैन, एकदम सिम्पल हो यिनीहरू त। जुनमा चाहिँ मैले भने सुरुमै भनेको थिएँ जुनमा कन्फ्युजन छ, जुन चाहिँ मलाई बुझाउनु पर्ने छ त्यसलाई चाहिँ म बरु डिटेलमै बुझाउँछु। अब हामीसँग इन्सेन्टिभ स्किम हेर्नु होला। इन्सेन्टिभ स्किममा हामीसँग अब यो भन्दा बढी इम्पोर्टेन्ट म कसैलाई भन्दिनँ, यो सबभन्दा इम्पोर्टेन्टहरू चाहिँ यिनीहरू नै हो है, सबभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यिनीहरू नै हो। इक्जाममा प्रायः यही क्वेसनहरू आउँछ, हाल्से रोम हैन, हाल्सेवेयर, त्यसपछि रोवन सिस्टम, यो चाहिँ धेरै सोधिन्छ इक्जाममा। सो नम्बर 1 मा चाहिँ हामीसँग इन्सेन्टिभ स्किममा हाल्से सिस्टममा चाहिँ हामी कसरी पेमेन्ट गर्छौँ हेर्नु होला है। अर्निङ हामी कसरी निकाल्छौँ इम्प्लोइको, टाइम टेकन इन्टु आवरली रेट, कति टाइम त्यसले प्रड्युस गर्न हैन, कति घन्टा चाहिँ त्यसले लिएको छ प्रड्युस गर्नलाई इन्टु आवरली रेट हैन, 1 घन्टाको चाहिँ कति रेट हो, प्लस 50% अफ टाइम सेभड इन्टु आवरली रेट, मतलब कति चाहिँ त्यसले टाइम सेभ गरेछ इन्टु आवरली रेट को मल्टिप्लाई गरेर जुन वेज आउँछ त्यसको चाहिँ 50% हामीले त्यसलाई एक्स्ट्रा दिनुपर्ने हुन्छ। हाल्सेवेयर सिस्टममा सिम्पल हो, यहाँ चाहिँ हामीले 50% गर्छौँ, यहाँ चाहिँ हामीले 30% गरिदिन्छौँ, अरू के पनि हैन। अनि रोवन सिस्टममा चाहिँ कसरी हुन्छ, टाइम टेकन इन्टु आवरली रेट, यो चाहिँ नर्मल नै हुन्छ, नर्मल वेज त समयमा चाहिँ हुने भयो, प्लस टाइम टेकन डिभाइड बाई टाइम अलाउड इन्टु टाइम सेभड इन्टु आवरली रेट है। अब यसको सिम्पल मतलब तपाईले चाहिँ यसरी बुझ्नुहुन्छ कि टाइम टेकन टाइम अलाउडको मतलब के भयो, मैले के भने कि एउटा युनिट बनाउनलाई तपाईले म्याक्सिमममा चाहिँ 20 मिनट लिनुपर्छ। मानौँ मैले के भने एउटा युनिट बनाउनलाई चाहिँ म्याक्सिमम 20 मिनट चाहिँ स्ट्यान्डर्ड हो, मतलब यो चाहिँ मैले टाइम अलाउड भयो हैन, एउटा युनिट बनाउनलाई 20 मिनट चाहियो भने चाहिँ यो चाहिँ टाइम अलाउड भयो। अब त्यसले बनाउनलाई चाहिँ के गर्यो भन्दाखेरि 60 मिनट लगायो अरे, बनाउनको लागि यदि 60 मिनट लगायो भने यो चाहिँ टाइम टेकन भयो है। अनि जुन 4 मिनट रिमेनिङ छ नि अब त्यो चाहिँ टाइम सेभड भयो हैन र, 20 मिनट मैले दिएको बनाउने टाइम 16 मिनटमा त्यसले बनाइहाल्यो भने चाहिँ 4 मिनट चाहिँ त्यसले के गर्यो टाइम सेभ गर्यो। त यहाँबाट चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ कहाँ टाइम टेकन, कहाँ टाइम अलाउड, कहाँ चाहिँ टाइम सेभड छ त्यो कुरा चाहिँ। अनि यो बार्थ सिस्टम छ, यो कहिले पनि सोधा छैन, सो नहेर्दा पनि हुन्छ हामीले। अब चाहिँ इफिसियन्सी कसरी क्याल्कुलेट गर्ने, इफिसियन्सी क्याल्कुलेट गर्ने बेलामा हामी हेर्छौँ एक्चुअल आउटपुट डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट इन्टु 100%, एक्चुअल आउटपुट डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट इन्टु 100%, अथवा टाइममा निकाल्नु पर्ने छ भने स्ट्यान्डर्ड टाइम डिभाइड बाई एक्चुअल टाइम इन्टु 100%। तपाईँले यहाँ चाहिँ एउटा कुरा हेरिराख्नु भयो होला कि आउटपुट निकाल्दा चाहिँ एक्चुअललाई माथि राखेछ, टाइममा चाहिँ एक्चुअललाई कम राखेछ। जसले पनि आउटपुट जति धेरै प्रड्युस गर्यो त्यति चाहिँ इफिसियन्सी हुन्छ, र टाइममा जति कम टाइम लियो त्यति राम्रो हैन र। आउटपुटमा जति धेरै आउटपुट प्रड्युस गर्यो त्यति धेरै इफिसियन्सी, टाइममा जति कम टाइम लियो त्यति धेरै इफिसियन्सी, त्यही भएर चाहिँ यहाँ एक्चुअल तल छ, त्यहाँ चाहिँ एक्चुअल माथि छ। अब हेरौँ, अब कन्सेप्ट नम्बर डी वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन, लगभग इक्जाममा 2 चोटि यहाँबाट चाहिँ क्वेसन आइसकेको छ, त्यो पनि 8 मार्क्समा
है। सो यसलाई पनि छोड्नु भएन र यो कन्सेप्ट मैले यहाँ भन्दा पनि एकदमै राम्रो तरिकाले चाहिँ तपाईँलाई क्वेसन म्याराथनमा बुझाएको छु। सो प्लिज यो कन्सेप्टवालाको चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ, एकचोटि हेर्नु होला है। द्याट्स माई रिक्वेस्ट टु यु। ओके, त्यही पनि म यहाँ चाहिँ सिम्पलमा डिस्कस गरिदिन्छु। क्यालकुलेसन अफ प्रफिट फर गन, क्यालकुलेसन अफ प्रफिट फर गन मतलब यसमा सिम्पल कुरा म के भन्छु भन्दाखेरि जब हामी अथवा अर्गनाइजेसन इम्प्लोइ नयाँ रिक्रुट गरेर आउँछ अथवा चाहिँ त्यसको केही इम्प्लोइहरू छोडेर जान्छ नि, त्यति बेलामा चाहिँ केही आउटपुट बन्दैन। अथवा म चाहिँ सिम्पलमा तपाईँलाई यसरी भन्छु, जस्तै मानौ एउटा अर्गनाइजेसन छ, यो अर्गनाइजेसनमा चाहिँ पहिला के गर्थ्यो भन्दाखेरि 250वटा चाहिँ इम्प्लोइ काम गर्थ्यो अरे। 250वटा इम्प्लोइ काम गर्दा उसले चाहिँ पक्का केही न केही सर्टेन आउटपुट बनाउँथ्यो होला। यहाँबाट के भयो, 50वटा इम्प्लोइले चाहिँ छोडेर गयो। 50वटा इम्प्लोइले चाहिँ छोडेर गयो भने है, छोडेर गयो भने चाहिँ अब यहाँ चाहिँ के हुनुभयो त, 50वटा इम्प्लोइ चाहिँ नयाँ जोइन गर्ने भयो। त नयाँ जोइन गर्दा के 10 दिनमा जोइन गरिहाल्छ त? नै, भ्याकेन्सी निकाल्नुपर्छ, अरू धेरै कुराहरू चाहिँ गर्दै लगभग 1 महिना 2 महिना 3 महिनासम्म चाहिँ हामी इम्प्लोइ भेटिरहेको हुँदैन होइन। त 3 महिनादेखि 6 महिनासम्म त त्यसमै गइहाल्छ 50 होइन 50वटा इम्प्लोइ के गर्नलाई, रिक्रुट गर्नलाई होइन र। त्यसलाई अब त्यो इम्प्लोइ आयो रे, इम्प्लोइ आयो भने के यो नयाँ इम्प्लोइले चाहिँ पहिला जुन इम्प्लोइहरूले काम गर्थ्यो त्यस्तो गर्न सक्छ त? गर्न सक्दैन। यिनीहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ होइन र, यिनीहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ। त्यसपछि यिनीहरूलाई चाहिँ रिक्रुट गर्नुपर्ने हुन्छ होइन र। पहिला चाहिँ रिक्रुट गर्नु पऱ्यो, त्यसपछि त्यसलाई ट्रेनिङ दिनु पऱ्यो है। त्यसपछि चाहिँ सेलेक्सन कस्टहरू पनि हुन्छ केही होइन, सेलेक्ट गर्ने बेलामा पनि केही सेलेक्सन कस्टहरू हुन्छ। त धेरै प्रकारको चाहिँ के हुन्छ त, कस्ट लागिरहेको हुन्छ। प्लस यो त कस्ट लाग्ने नै भयो, प्लस यहाँ चाहिँ के हुन्छ, जुन पहिला यो एक्सपिरियन्स वर्करहरूले चाहिँ आउटपुट बनाउँथ्यो त्यति स्पिडमा चाहिँ आउटपुट यिनीहरूले बनाउन नसक्ला होइन र। त यहाँ चाहिँ के हुन्छ, हाम्रो केही कन्ट्रिब्युसन चाहिँ लस्ट भइरहेको हुन्छ। पुरानो वर्करले छोडेको कारणले गर्दाखेरि केही कन्ट्रिब्युसन चाहिँ लस्ट भइरहेको हुन्छ। हो, त्यही भएर चाहिँ हाम्रो त्यो पुरानो वर्कर छोडेको कारणले चाहिँ गर्दाखेरि हाम्रो कति प्रफिट चाहिँ लस्ट भयो त, कति प्रफिट हामीले चाहिँ कमाउन सकेनौँ त, त्यो कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त त्यति बेला निकाल्दा चाहिँ हामीले के गर्छौँ, सबभन्दा पहिला हाम्रो चाहिँ रिक्रुटमेन्टमा डिले भएको कारणले गर्दाखेरि कति कन्ट्रिब्युसन फोरगन भएको छ, कति कन्ट्रिब्युसन लस्ट भयो त, त्यो कुरा हामी यहाँ लिन्छौँ। मैले चाहिँ त्यो क्वेसन माथामा सिकाइसकेको छु निकाल्ने कुरा। त्यसपछि सेलेक्सन कस्ट तपाईँलाई क्वेसनमा दिएको हुन्छ, सेटलमेन्ट कस्ट पनि तपाईँलाई क्वेसनमा दिन्छ, रिक्रुटमेन्ट कस्ट दिन्छ, प्लस ट्रेनिङ कस्ट पनि तपाईँलाई क्वेसनमा दिन्छ। अनि टोटल कस्ट तपाईँको जे आउँछ नि त्यही कस्ट चाहिँ मेरो के हो त, प्रफिट फोरगन हो। किनकि मलाई जति खर्च अहिले लागिरहेको छ त्यति अमाउन्टले नै के हुन्छ, मेरो प्रफिट कम हुन्छ होइन र। मेरो जति कस्ट त्यति कस्टले चाहिँ के हुने भयो, मेरो प्रफिट कम हुने भयो। भनेपछि जति मेरो खर्च भयो त्यति नै मेरो प्रफिट पनि लस्ट भयो। न त यो मेरो खर्च नभएको भए मेरो प्रफिटको अमाउन्ट चाहिँ घट्दैन थियो होइन र। हो, ओके। कन्सेप्ट नम्बर ईमा के छ, स्टेटमेन्ट सोइङ लेबर कस्ट पर आवर। यो क्वेसन पनि धेरैचोटि सोधिन्छ र यहाँ विद्यार्थी त सबभन्दा धेरै झोकिन्छ, म चाहिँ स्योरली भन्न सक्छु। यहाँ अब के छ हेर्नु होला है, लेबर कस्ट पर आवर निकाल्नलाई यहाँ एउटा कुरा मेन कुरा चाहिँ बुझ्नु होला, लेबर कस्ट पर आवर। त लेबर कस्ट पर आवर तपाईँले निकाल्नु पऱ्यो भने मेन कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ कि लेबर कस्ट कति हो होइन, अनि वर्किङ आवर के छ। किनकि लेबर कस्ट पर आवर निकाल्नु छ, मलाई 1 घन्टाको निकाल्नु छ भने टोटल लेबर कस्ट कति छ अनि टोटल वर्किङ आवर कति छ, यो कुरा चाहिँ मलाई चाहिन्छ कि चाहिँदैन, चाहिन्छ है। त त्यो दुईवटा कुरा मलाई चाहिन्छ भने त्यो दुईवटा कुरा निकाल्नु न तपाईँ पहिला लेबर कस्ट पनि निकाल्नुहोस् अनि टोटल वर्किङ आवर निकाल्नुहोस्। त्यसपछि चाहिँ लेबर कस्टलाई टोटल वर्किङ आवरले डिभाइड गरिदिनुहुन्छ भने आफै तपाईँको चाहिँ लेबर कस्ट पर आवर निस्किहाल्छ, हो कि होइन? हो, त्यो लजिक हो। अब हेर्नु होला, लेबर कस्ट पहिला चाहिँ कसरी निकाल्ने, लेबर कस्ट निकाल्नलाई हामी के गर्छौँ, पहिला बेसिक वेज लिन्छौँ प्लस डिएनएस अलाउन्स होइन। त डिएनएस अलाउन्स जोडेर चाहिँ हाम्रो यो आउने भयो के, बेसिक प्लस डिए है। त्यसपछि हाम्रो केही बोनस छ, अब अरू कुनै अलाउन्सहरू छ, अरू कुनै क्यास पेमेन्ट छ होइन, अरू कुनै फ्यासिलिटिजहरू छ भने त्यो सबै हामी जोड्छौँ अनि यहाँसम्म चाहिँ हाम्रो के हुन्छ, टोटल आउँछ। अब एड गर्छौँ के, इम्प्लोयर्स कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड। इम्प्लोइको नाममा चाहिँ इम्प्लोयर्सले कति प्रोभिडेन्ट फन्डमा चाहिँ जम्मा गरिरहेको छ त्यो पनि हामीले यहाँ जोड्ने भयौँ। त्यसपछि एड गर्छौँ हामीले इम्प्लोयर्स कन्ट्रिब्युसन टु इएसआई होइन, इएसआईमा चाहिँ कति त्यसले उ गरिरहेको छ त, मतलब कति कन्ट्रिब्युसन गरिरहेको छ त, त्यो चाहिँ यहाँ हुने भयो। अनि यो चाहिँ टोटल लेबर कस्ट आउने भयो। यसरी हामी के गर्छौँ, लेबर कस्ट चाहिँ क्यालकुलेट गर्छौँ। लेबर कस्ट आइसकेपछि हामीले अब के गर्नु पऱ्यो, इफेक्टिभ लेबर आवर कति छ त्यो हामीले लिन्छौँ अनि इफेक्टिभ लेबर कस्टमा चाहिँ इफेक्टिभ लेबर आवरले मल्टिप्लाई गरिदियो भने हामीसँग के आइहाल्छ त, लेबर कस्ट पर आवर आइहाल्छ। अब इफेक्टिभ लेबर आवर चाहिँ कसरी लिने हेर्नु होला है। इफेक्टिभ लेबर आवर निकाल्ने बेलामा वर्किङ आवर के छ माइनस इलिजिबल होलिडेज माइनस नर्मल आइडल टाइम है, मतलब जति वर्किङ आवर छ
त्यसमा चाहिँ एलिजिबल होलिडेज कति दिन थियो त, कति दिन चाहिँ छुट्टी हुन्थ्यो, त्यो दिन हामीले घटाइदिनुपर्छ। माइनस नर्मल आइडल टाइम चाहिँ कति हुन्थ्यो। मानौँ यदि हाम्रो 10 बजेदेखि कम्पनी खुल्छ भने, काम गर्ने सुरुवात हुन्छ भने, के मान्छे 10 बजे आउने बित्तिकै काम गर्न सुरु गरिदिन्छ? नै, पक्का त्यसले 10:30 11 बजेबाट चाहिँ काम सुरु गर्छ, किनकि अरू पनि धेरै कामहरू हुन्छ। मेसिन सुरु गर्नुपर्ने हुन्छ, त्यसलाई साफसुथरा गर्नुपर्ने हुन्छ र लुगासुगा लाउनुपर्ने हुन्छ, सबै होइन र मटेरियलहरू चाहिँ तयार पार्नुपर्ने हुन्छ, धेरै कामहरू हुन्छ। तपाईँहरू चाहिँ बुझ्नुहुन्छ त्यो कुरा। अनि त्यति गरेपछि नै बल्ल काम सुरु हुन्छ होइन। त्यो जुन त्यो आइडल टाइमहरू हुन्छ नि, त्यो आइडल टाइम चाहिँ हामीले घटाएर अनि बल्ल लेबर कस्ट पर आवर क्यालकुलेट गर्छौँ। अब लास्ट कन्सेप्ट नम्बर ई, दिस इज द लास्ट कन्सेप्ट अफ लेबर कस्टिङ। ए स्टेटमेन्ट सोइङ ग्रस एन्ड नेट वेजेस, यो पनि इक्जाममा सोधिएको क्वेसन हो। सो यो पनि मैले चाहिँ चाँडो उ गरिदिन्छु। सो ग्रस वेज चाहिँ कसरी निकाल्ने अनि नेट वेज चाहिँ कसरी निकाल्ने है। ओके, ग्रस वेज भन्यो भने इम्प्लोइको चाहिँ टोटल वेज, इम्प्लोइको टोटल वेज, र नेट वेज भन्यो भने टोटल कति पेएबल छ हैन र। मानौँ तपाईँको चाहिँ टोटल वेज कति हुने भयो, 12,000 हुने भयो, यो चाहिँ 12,000 ग्रस वेज भयो। तर मैले पनि तपाईँलाई चाहिँ केही एडभान्सहरू त दिएको हुनसक्छु, कि पहिला चाहिँ मैले तपाईँलाई पैसाहरू दिएको हुनसक्छु, त त्यो घटाएर चाहिँ मेरो के हुन्छ, 8,000 चाहिँ नेटमा पेएबल हुन्छ। त यो भयो तपाईँको टोटल वेजेस हैन, अनि यो भयो तपाईँको के नेटमा पेएबल, तपाईँलाई चाहिँ पे गर्ने अमाउन्ट। अब हेर्नु होला, ग्रस वेज निकाल्ने बेलामा बेसिक वेज प्लस डिएनएस अलाउन्स, बेसिक प्लस डी आयो, त्यसपछि बोनस, भेरियस अलाउन्स, अदर क्यास पेमेन्ट उताको तपाईँले चाहिँ हेर्नुभयो लेबर कस्ट पर आवरमा हैन, निकाल्ने बेलामा पनि। अब यो चाहिँ ग्रस वेज पेएबल भयो। ग्रस वेज पेएबल मैले भनिसकेँ, यो चाहिँ तपाईँको 12,000 जति भयो। अनि के कुरा चाहिँ मैले तपाईँलाई एडभान्सहरू दिएको छु भने त्यो चाहिँ मैले घटाएर लेख्छु। जस्तै मैले चाहिँ तपाईँलाई तपाईँको प्रोभिडेन्ट फन्डमा चाहिँ केही कन्ट्रिब्युट गर्दैछ भने के मैले चाहिँ तपाईँलाई त्यो पेमेन्ट गर्नुपर्छ? नै, किनकि त्यो त मैले प्रोभिडेन्ट फन्डमा उ गरिदिएँ, त्यसको अमाउन्ट मैले घटाइदिन्छु। त्यस्तै मैले चाहिँ तपाईँको इएसआईमा हालिदिएको छु, त्यो मैले घटाइदिन्छु। मैले चाहिँ कुनै ट्याक्स डिडक्ट गराएको छु, त्यो पनि घटाइदिन्छु, किनकि त्यो मैले त तपाईँलाई पे गर्नु पर्दैन नि त, त्यो त मैले बुझाउने हो। त्यस्तै अरू कुनै प्रोफेसनल ट्याक्स छ अथवा लोन डिडक्सन छ, अथवा मैले चाहिँ अरू कुनै कुराहरू चाहिँ डिडक्ट गर्नुपर्ने छ भने त्यो सबै कुरा चाहिँ मैले डिडक्ट गरेर बल्ल आउँछ हामीसँग के त, नेट वेजेस पेएबल, नेट वेजेस पेएबल। ओके, अनि यो चाहिँ दुईवटा सिम्पल फर्मुला छ। रेट पर युनिट निकाल्नलाई चाहिँ रेट पर आवर डिभाइड बाई आउटपुट पर आवर, यो फर्मुलामा चाहिँ म कन्फ्युज हुन्थेँ, त्यही भएर चाहिँ मैले लेखिहालेको छु। तपाईँलाई लाग्छ कि यो चाहिँ के लेख्नु भएको छ, तर मैले यो फर्मुलामा चाहिँ धेरै कन्फ्युज हुन्थेँ। कहिलेकाहीँ चाहिँ आउटपुट पर आवर दिएर क्वेसनमा अनि रेट पर युनिट चाहिँ हामीले निकाल्नुपर्ने हुन्थ्यो कि, त्यति बेला चाहिँ म धेरै कन्फ्युज भइहाल्थेँ कि रेट पर युनिट चाहिँ हामीलाई दिएकै छैन, आउटपुट होइन के अरे रेट पर आवर चाहिँ दिएको छ तर रेट पर युनिट चाहिँ हामीलाई दिएको छैन, कसरी निकाल्ने है। त त्यसमा चाहिँ कम्पेयर गरेर कसरी गरेर चाहिँ हामीले रेट पर युनिट निकाल्नुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ मैले सबै क्वेसनमा हेरेर यो चाहिँ एउटा फर्मुला बनाइहालेँ। त रेट पर युनिट निकाल्ने तरिका चाहिँ हाम्रो के हुन्छ, सिम्पल, रेट पर आवर डिभाइड बाई आउटपुट पर आवर गरेर चाहिँ तपाईँको रेट पर युनिट आइहाल्छ। अनि टाइम सेफ्टको मतलब तपाईँलाई मैले भनिहालेँ, यहाँ पनि भनेको थिएँ कि तपाईँलाई चाहिँ 20 मिनट मैले तपाईँलाई टाइम दिएको छु, 16 मिनटमा चाहिँ तपाईँले बनाउनु भयो। अनि टाइम सेफ्ट चाहिँ कति भयो त, टाइम सेफ्ट 4 मिनट भयो। यसको मतलब चाहिँ टाइम सेफ्ट कसरी निस्किन्छ, टाइम अलाउड माइनस टाइम टेकन हैन र। टाइम अलाउड भनेको चाहिँ स्ट्यान्डर्ड टाइम, टाइम टेकन भनेको चाहिँ एक्चुअल टाइम हो। त त्यही कुरा चाहिँ यहाँ पनि लेखेको छ, टाइम सेफ्ट इक्वल टु स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल टाइम। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यदि भिडियो तपाईँलाई मन परेको छ भने प्लिज आफ्नो साथीभाइलाई चाहिँ भिडियो सेयर गर्नु होला र भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। आजलाई हामी यति नै गर्छौँ। यदि तपाईँको मनमा कुनै प्रकारको क्वेसन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।